नमस्कार राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज ने नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सबिता बुढा सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स सुदूरपश्चिम विश्वविद्यालयमा डेढ महिनादेखि ताला लागे पनि सरकारले सुनेन पचास दिनदेखि लागेको ताला खुलेन नियम विपरीत सुदूरपश्चिमका सांसदहरूले प्रयोग गरेका गाडी फिर्ता गर्नुपर्ने तिन दिनभित्र ती गाडी र त्यसमा लागेको खर्चको विवरण दिन लेखा समितिको निर्देशन कैलालीमा डेङ्गी सङ्क्रमित एक बालिकाको मृत्यु सुदूरपश्चिममा डेङ्गीको उच्च जोखिम र सरकारले गेटामा एक सय सयको अस्पताल चलाउन बजेटमा उल्लेख गरे पनि सेवा सुचारू गर्न ढिलाइ अहिलेसम्म नौजना विशेषज्ञ डाक्टर उपलब्ध अब सुदूरपश्चिम विश्वविद्यालयमा डेढ महिनादेखि ताला लागे पनि सरकारले यसबारे सुनेको छैन विद्यार्थी सङ्गठनहरूले पटक पटक गरेर पचास दिनदेखि ताला लगाएका छन् केन्द्रीय कार्यालयमा यति लामो समयसम्मको तालाबन्दीका कारण विश्वविद्यालयका गतिविधि प्रभावित भएका छन् सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दी भएको पचास दिन भयो विद्यार्थी सङ्गठनहरूले साउन सुरुदेखि नै एकपछि अर्को गरी ताला लगाएका हुन् लामो समयसम्मको तालाबन्दीका कारण विश्वविद्यालयका गतिविधि प्रभावित भएका छन् अहिले विभिन्न विद्यार्थी सङ्घ सङ्गठन र कतिपय अवस्थामा प्रधानाध्यापकहरूले समेत शैक्षिक मामिलासँग सम्बन्धित असम्बन्धित माग राख्दै विश्वविद्यालयमा ताला लगाउने खोल्ने फेरि लगाउने काम गरिरहेका छन् तालाबन्दीको यो चक्रले सबैभन्दा बढी मारमा विद्यार्थी नै परेका छन् अन्त कहिले त एटेन्डेन्स पनि लाग्दैन हप्तामा दुई पिरियड पनि हामी पढ्न पाउँदैनौँ केही पढाइ हुन्छ न केही छ अब आगामी दिनहरूमा आजसम्म जे जस्तो भयो नि आगामी दिनहरूमा हामी राम्रोसित पढ्न पाउँछौँ पनि खासै अब त्यो लाइब्रेरीमा पाइया छैनन् एक दुइटा मात्रै पाइया छन् अब आउँछन् भन्छन् अब गएपछि आइरहन् पढाइ त केही छैन त्यस्तो खासै होइन कहिले सर आउँछन् कहिले आउँदैनन् कहिले टाइम हुन्न कहिले के हुन्न जस्तै टिचरहरूले टाइममा कोर्सहरू हुन्न अनि बुकहरू पनि पुरानो पुरानो सिलेबसहरू केही मिल्दैन टिउँको बुकहरू एफयुमा पढाउँछ कि आफ्नो बुकै छैन बुकहरू भएको भए अलि सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई विश्वविद्यालयले असार अन्तिम साता विभाग र क्याम्पसमा प्रमुख नियुक्त गरेपछि विद्यार्थी सङ्गठनहरूले ताला लगाएका हुन् राजनीतिक भागभण्डका आधारमा गरिएको नियुक्तिप्रति असन्तुष्टि जनाउँदै ताला लगाएका हुन् सुरुमा एमाले निकट रा अनेरा सोभियु र रापरपा निकट राष्ट्रिय प्रजातन्त्र विद्यार्थी सङ्गठनले ताला लगाएको थियो अनेरा सोभियुले सहमतिपछि साउन पहिलो साता नै ताला खोलेको थियो राष्ट्रिय प्रजातन्त्र विद्यार्थी सङ्गठनले भने भदौ दोस्रो साता मात्रै सहमतिमा आयो विश्वविद्यालयका नियुक्तिहरू एन कानुन अनुसार गर्ने कर्मचारीदेखि प्रधान भर्ना सेवा आयोग मार्फत गर्ने विश्वविद्यालयको केन्द्रीय कार्यालयमा पुस्तकालय बनाउने लगायतका सहमति भएका छन् सुदूरपश्चिमवासीको यो विश्वविद्यालय हो एउटा यो, यो राजनीति थलो नबनाऊ यसलाई एउटा शैक्षिक संस्थाको रूपमा चिनाउँ र यो विश्वविद्यालयमा आगामी दिनहरूमा हुने पनि भागबण्डमा हामी घोर वर्षना गर्दछौँ र एकपछि अर्को गर्दै ताला लगाउने काम विश्वविद्यालयमा चलिराखेको छ विश्वविद्यालयको स्नातक तहको छैटौँ सेमेस्टरको प्रश्नपत्र हुबहु अघिल्लो शैक्षिक सत्रको सँग मेल खाएपछि अनिरा सुविले ताला लगाएको हो सम्बन्धित कर्मचारी वा प्रधानलाई कारवाही गरिनुपर्ने र शैक्षिक क्यालेन्डर अनुसार परीक्षा हुनुपर्ने भन्दै ताला लगाएको थियो परीक्षा नियन्त्रणको कार्यालयमा लगाएको ताला परीक्षा नियन्त्रकले विद्यार्थी प्रयोग गरेर तोडेपछि केन्द्रीय कार्यालयमा ताला लगाइएको हो अनिरा सुबियोका अध्यक्ष प्रज्वल कुवरका अनुसार प्रश्न पत्र जस्ताको त्यस्तै बनाउनेलाई कारवाही हुनुपर्ने हरेक क्षेत्रमा भागभण्डा चलिरहेको छ त्यसको अन्त्य हुनुपर्छ सेवा आयोगलाई माग सहित ताला लगाइएको भनाइ छ एउटा त्यो एउटा प्रतिस्पर्धा ढङ्गबाट चाहिँ त्यहाँको पदाधिकारी आउनुपर्छ भनेका छौँ हामीले त भनेका अब गर्ने हो भने यो नियन्त्रण कार्यालयमा चाहिँ राजनीतिक भागभण्डाका नियुक्तिको आधारमा भएका यी पदाधिकारीहरूले यस्ता विथिति हुन लागेका छन् अब चाहिँ एउटा खुल्ला प्रतिस्पर्धाबाट चाहिँ त्यो ठाउँमा आउनुपर्छ सम्बन्धित एउटा चाहिँ एकदम क्वालिफाइड मान्छे चाहिँ आउनुपर्छ भन्ने हाम्रो मान्यता कुनै राजनीतिक भागण्ड छैन सर यो कुरामा तपाईँ प्रश्न गर्नुहोस् भोलिको दिनमा हामी चाहिँ राजनीतिक भागण्ड लिएको कुरा हो भने भोलि छर्लाङ्ग हुने कुरा हो त्यो कुरामा हजुर हजुरहरूलाई हामीले कसैले चाहिँ यो विषयमा चाहिँ कुराको चाहिँ आलटाल गरेर कुनै औचित्य हुँदैन भन्ने लाग्छ विश्वविद्यालयले तपाईँहरूसँग वार्ता गर्ने यो तलाक खोलिदिनुहोस् भन्ने केही त्यस्तो गरिरहेको छ समन्वयका कुरा यो अस्तिदेखि यो चाहिँ हाम्रो यो पन्ध्रमती परिस्थिति नियन्त्रण कार्यालयमा भएको घटना छ त्यो घटना यता चाहिँ औपचारिक रूपमा चाहिँ के अरे वार्तामा बोलाएको थियो विश्वविद्यालयको केन्द्रीय कार्यालयमा लामो समयसम्म ताला लागेको यो नै पहिलो पटक भने होइन यस अघि पनि लगातार दुई तिन महिनासम्म ताला लागेका थिए दुई अघि पनि सहायक डिनदेखि निर्देशक र विभागीय प्रमुख नियुक्ति गर्दा लामो समय तालाबन्दी भएको थियो लामो समयको तालाबन्दीले एकतर्फ सेवा आयोगका गतिविधि ठप्प छन् भने अर्कोतर्फ केन्द्रीय कार्यालयका कामकाज नै प्रभावित छन् पदाधिकारीहरूले ताला खुलाउने विषयमा खासै चासो दिएका छैनन् अत्यावश्यक काम उपकुलपति रजिस्ट्रारको निवासबाटै हुने गरेका छन् भने दैनिक कामकाज ठप्प नै छन् देवेन्द्र पाण्डे न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी नियम विपरीत सुदूरपश्चिमका सांसदहरूले प्रयोग गरेका गाडी फिर्ता गर्नुपर्ने भएको छ सुदूरपश्चिम प्रदेशमा सत्ता पक्षका संसदीय दलका नेताहरूले नियम विपरीत गाडी सुविधा लिएको पाइएको हो संसदीय लेखा समितिले तिन दिनभित्र ती गाडी र त्यसमा लागेको खर्चको विवरण दिन को को निर्देशन दिएको छ माओवादी केन्द्रका संसदीय दलका नेता खगराज भट्ट नेकपा एकीकृत समाजवादी दलका नेता दीर्घ सोडारी र नागरिक उन्मुक्ति दलका नेता घनश्याम चौधरीले गाडी फिर्ता गर्नुपर्ने भएको छ ऐन विपरीत गाडी प्रयोग गरिएको भन्दै प्रदेशसभाको सार्वजनिक लेखा समितिले उहाँहरूले प्रयोग गरिरहेको सरकारी गाडी तिन दिनभित्र फिर्ता माग गरेको हो सुरुमा प्रदेशसभा सचिवालयसित समितिले के कति कारणले उहाँहरूलाई गाडी दिइएको हो भन्नेबारे जवाब माग गरेको थियो चित्त बुद्ध जवाब नआएको भन्दै समितिले तिन दिनभित्र गाडी फिर्ता ल्याउन सचिवालयलाई निर्देशन दिएको हो ऐनमा प्रश्न उल्लेख नभएसम्म सत्तापक्षका दलका नेताहरूले गाडी प्रयोग गर्न नहुने निर्णय गरिएको सांसद खेमादेवी विष्टले जानकारी दिनुभयो जुन अहिलेसम्म सभामा सांसद संसदीय दलका नेताहरूले जुन गाडीहरू चढिराख्नु भएको थियो त्यो गाडी चाहिँ अलिकति नियम विपरीत भएको कारणले गर्दाखेरि हामी लेखा समितिले त्यो कार्य नहुन्जेलसम्म चाहिँ ती गाडीहरूलाई फिर्ता ल्याएर रा राख्ने र रा जब नियम बन्यो त्यसपछि मात्रै उहाँलाई दिने भन्ने हाम्रो निर्णय भएको छ प्रदेश सभा सचिवालयले ऐनमा स्पष्ट नभए पनि मौखिक समझदारीका हिसाबले उहाँहरूलाई गाडी उपलब्ध गराइएको बताएको छ बिहिबार लेखा समितिले गाडी फिर्ता माग गर्न निर्देशन जारी गरेकाले सोही अनुरूप फिर्ता ल्याउने कार्यका लागि पत्राचार भइरहेको प्रदेश सभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले जानकारी दिनुभयो समितिले सो गाडीहरूमा हालसम्म भएको खर्च विवरण पनि माग गरेको उहाँको भनाइ छ दुई हजार पचहत्तरमा विभिन्न पदाधिकारीहरूलाई चाहिँ सुविधा उपलब्ध गराउने भन्ने व्यवस्था छ त्यो बमोजिम ऐनमा प्रष्ट भई ऐनको अनुसूचीमा समेत उल्लेख भएकालाई चाहिँ अब नियमानुसार पाउने नै भइहाले र त्यो बाहेक चाहिँ ऐनमा व्यवस्था भएको तर अनुसूचीमा अब त्रुटिवश त्यो छुट भएको अनुसूचीमा उल्लेख नभएकोमा चाहिँ सत्तापक्ष संसदीय दलका नेताहरू भनेको अब अहिले सरकारलाई समर्थन गर्ने मुख्यमन्त्रीको दल बाहेक अन्य ने दलका नेताहरूले नै गाडी अब तिनजना हुनुहुन्छ के अरे उहाँहरूले गाडी प्रयोग गरिरहनु भएको छ अनि त्यस बाहेक चाहिँ ज्येष्ठ के अरे हाम्रो विषयगत समितिका सभापति अहिले नभएको निर्वाचित नभएको अवस्थामा ज्येष्ठ सदस्य पनि तिनजनाले चाहिँ गाडी प्रयोग गर्नुभएको छ उहाँले प्रयोगभन्दा पनि गाडीको चाबी बुझ्नु भएको छ होइन त्यो भइसकेपछि अनि अब लेखा समितिको सार्वजनिक लेखा समितिको बैठकले चाहिँ त्यो विषयलाई उठाएर अब यो किन यसरी अनधिक रूपमा गाडी दिइयो भन्ने कुरामा चाहिँ चासो लिएपछि हामीले पनि एक किसिमको जवाफ मागेको थियो हामीले यो यो कारणले दिएका हौँ भन्ने चाहिँ जवाफ लेखा समितिले दिइसकेका छौँ र त्यो जवाफ पश्चात पनि फेरि हिजोको बैठकबाट लेखा समितिको बैठकबाट चाहिँ फेरि अर्को खालको निर्णय भएर अब चाहिँ त्यसमा लागेको खर्च र त्यो जस जसले गाडी बुझेर लिएको छ त्यसलाई चाहिँ त्यो गाडी तुरुन्त फिर्ता गर्ने प्रक्रिया चाहिँ गर भनेको छ हामीले त्यही अनुसार चाहिँ फिर्ताको लागि आज पत्राचार हुन्छ उहाँहरूलाई र खर्चको विवरण पनि उहाँहरूले त्यो गाडी हस्तान्तरण बुझेर लिइसकेपछि त्यसमा मर्मत गर्दा गा किनभने गाडी कि स्वाभाविक रूपले सर्भिसिङ गर्न पर्ने हुन्छ बिग्रेपछि बनाउन पर्ने नै हुन्छ हुन चाहिँ तर त्यसमा के कति लागत लागेको छ भन्ने कुरा लेखा शाखाले पनि निर्देशन दिइसक्नु भएको छ सचिवज्यूले त्यसको अहिले सत्ता पक्षको नेतृत्व गरेको काङ्ग्रेस संसदीय दलका नेता मुख्यमन्त्री हुनुहुन्छ त्यस बाहेक अन्यले प्रयोग गर्ने गाडी सुविधाबारे ऐन र अनुसूची बाँझिएको छ ऐनमा सत्ता पक्षको दलका नेताले गाडी सुविधा पाउने भनिएको छ त्यसैमा अनुसूची एक अनुसार सुविधा हुने भनिएको छ तर अनुसूची एकमा सत्ता पक्षका दलका नेतालाई गाडी दिने उल्लेख छैन तर सत्तामा रहेका सबै पार्टीका संसदीय दलका नेताहरूले गाडी सुविधा पाइरहेका छन् राजन जयगढी न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी कैलालीको धनगढीमा डेङ्गी संक्रमित एकजना बालिकाको मृत्यु भएको छ कञ्चनपुरको भीमदत्त नगरपालिका नम्बर छ कि बाह्र वर्षीय लक्ष्मी सेरा सेरालाको डेङ्गी सङ्क्रमणबाट मृत्यु भएको हो महाकाली प्रादेशिक अस्पतालमा परीक्षण गर्दा उहाँमा डेङ्गी सङ्क्रमण पुष्टि भएको थियो त्यस त्यहाँबाट रेफर गरी धनगढी ल्याइएकोमा उपचारको क्रममा बिहिबार राति मृत्यु भएको हो सरकारले गेटामा एक सय सयको अस्पताल चलाउन बजेटमा उल्लेख गरे पनि सेवा सुचारू गर्न ढिलाइ गरेको छ स्वास्थ्य सेवा सञ्चालनका लागि अझै निर्णय नभएको अस्पतालका निर्देशक डाक्टर प्रमोद जोशीले बताउनुभयो उहाँले अस्पतालको सेवा सञ्चालनका लागि स्वास्थ्य मन्त्रालयको निर्णय अहिलेसम्म नआएको पनि बताउनुभयो हाल गेटा अस्पतालमा हाल गेटा अस्पतालमा सेवा सुचारू गर्न नौजना विशेषज्ञ डाक्टर उपलब्ध भएका छन् त्यसै गरी प्रशासनिक कर्मचारी पनि पुग्ने क्रम जारी रहेको छ डोटीमा एक विद्यालयमा तोडफोड भएको छ सायल गाउँपालिका दुईमा रहेको जनज्योति आधारभूत विद्यालयमा अज्ञात व्यक्तिबाट तोडफोड भएको हो उडाध्यक्ष मानबहादुर सिंह विद्यालयको ताला तोडी कार्यालयभित्र रहेका विभिन्न कागजात समेत ज्यातेर यत्रतत्र फालिएको पनि बताउनुभयो केही कागजात पानीले फिजेको अवस्थामा फेला पारे परेका छन् घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ माइती नेपालले इलामबाट भारत लैजाँदै गरेको अवस्थामा सुदूरपश्चिमका पाँचजना महिलाको उद्धार गरेको छ झापामा काम लगाउने बहानामा बहाना बनाएर सिमाना कटाउन लागेको थाहा पाएपछि प्रहरी माइती नेपालसहितको निगरानी टोलीले ती महिलाको उद्धार गरेको हो जिल्ला प्रहरी कार्यालय इलामले उद्धार गरिएका महिलालाई कञ्चनपुरका महिलामा कञ्चनपुरका दुई दार्चुलाका एक बैतडीका एक र असामका एकजना रहेको जनाएको छ सोह्रदेखि तिस वर्ष उमेर समूहका महिलालाई यौन धन्दामा प्रयोग गर्न पशुपति नगर नाका हुँदै लैजाने गरेको खुलेको छ इलामका प्रहरी नायब परिचय प्रकाश जबेकोका अनुसार बेस्बिखनका लागि भारत लैजाने गृहका तिन गृहका तिनजनालाई प्रहरीले पक्राउ गरेको छ महिलालाई भारत लैजाँदै गर्दा पक्राउ पर्नेमा दार्चुलाको महाकाली नगरपालिका तिनका उन्नाइस वर्षीय उपेन्द्र बडु दार्चुलाकै हिमालिका अर्जुन गाउँपालिका चारका बिस वर्षीय सीता धामी र कञ्चनपुरको बेदकोट नगरपालिका दुईका उन्नाइस वर्षीय सुशीला धामी रहेका छन् पक्राउ गरिएका तिनैजना विरुद्ध मुद्दा दर्ता भएको छ कैलालीमा अवैध भन्सार छली ल्याएका सामान फेला परेको छ धनगढी उपमहानगरपालिका दुई भन्सार नजिकबाट अवैध रूपमा भन् भारतबाट भन्सार छली गरी ल्याइएका दस हजार मूल्य बराबरको साडी धोती लेडिज सुट पास्ता लगायतका सामानहरू प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी नियन्त्रणमा लिएको छ कञ्चनपुरमा एकजना फरार प्रतिवादी पक्राउ परेका छन् फैसला कार्यान्वयनको सिलसिलामा से जिल्ला अदालत कञ्चनपुरको गत चैत्र अठाइस गतिको फैसलाले सरकारी रकम हिनामिना मुद्दामा दुई वर्ष छ महिना कैद र पन्ध्र लाख एकानब्बे हजार चौहत्तर रुपियाँ जरिवाना तोकी फरार प्रतिवादी भीमदत्त नगरपालिका तिन बस्ने बा बाहन्न वर्षीय बाहन्न वर्षीय कर्णबहादुर विष्टलाई घर ठेगानाबाट प्रहरीले पक्राउ गरी जिल्ला कारागार कञ्चनपुर पठाएको हो कञ्चनपुरमा करेन्ट लागेर जनाको मृत्यु भएको छ बेदकोट नगरपालिका साथस्थित नारद पाण्डेले सञ्चालन गरेको क्रेशरमा भारतीय पच्चिस वर्षका हरमान अन्सारीलाई करेन्ट लागेर बिहिबार साँझतिर मृत्यु भएको प्रहरीले जनाएको छ नि सोही क्रेसरमा काम गर्ने क्रममा मेसिनबाट करेन्ट लागे गम्भीर घाइते हुनुभएको थियो उहाँको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ कञ्चनपुरमा लागु औषधसहित मानिस पक्राउ परेका छन् भिवदता नगरपालिका दुई फाँसीबाट शून्य दशमलव शून्य पाँच ग्राम लागु औषध खैरो हिरोन सहित बाइस वर्षीय अभिषेक चौधरीलाई प्रहरीले पक्राउ गरेको हो जिल्ला प्रहरी कार्यालय कञ्चनबाट कञ्चनपुरबाट खटी गएको प्रहरी टोलीले निजलाई बाटोमा बसी लागु औषध प्रयोग गरिरहेको अवस्थामा फेलापारी चोक जाँच गर्दा निजको साथबाट उक्त पदार्थ फेलापारी पक्राउ गरेको हो यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान भइरहेको जानकारी दिएको छ

तीन दिनभित्र ती गाडी र त्यसमा लागेको खर्चको विवरण दिन लेखा समितिको निर्देशन <स्थाँ> कैलालीमा डेंगी संक्रमित एक बालिकाको मृत्यु सुदूरपश्चिममा डेङ्गीको उच्च जोखिम <स्थाँ> र सरकारले गेटामा एक सय सयको अस्पताल चलाउन बजेटमा उल्लेख गरे पनि सेवा सुचारू गर्न ढिलाइ अहिलेसम्म नौजना विशेषज्ञ डाक्टर उपलब्ध हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन हामीलाई भनी बिदा दिनुहोस् नमस्कार